आज हामी यहाँ बेतगडाको चाहिँ यस घरमा उपस्थित हुनुको मेन कारण चाहिँ तपाईँहरूलाई थाहै छ है, 11/8/2024 दिन चाहिँ एउटा यस्तो कालो दिन आयो। त्यो कालो दिनले चाहिँ हामी सबै जतिवटा सङ्घ संस्था छ, जतिवटा ड्राइभर परिवार छ, घर परिवार, बुढी नानी, बाउ आमा, बालबच्चा जति पनि छ, सबैजनालाई हामीलाई चाहिँ एउटा शोकापूर्ण स्थितिमा पारेर गयो त्यो दिनले है। त्यही विषय लिएर चाहिँ हामी आज ऊ चाहिँ गन्जु थामी उर्फ तपाईँको ऋतिक थामी, ऊ चाहिँ हाम्रो एउटा कर्मठ व्यक्ति ड्राइभर हुनुहुन्थ्यो है। हर कुरामा सघाउ बगाउ पुर्याउने, सबैसँग मिलेर हिँड्ने त्यस्तो खालको व्यक्ति गुमाउनु परेको छ। त्यसमा चाहिँ हामी सबैजना नै एकदम स्तब्ध छौँ है। यसमा अब भन्नु पनि शब्दहरू नै छैन। त्यसले गर्दा चाहिँ हामी जति पनि यहाँ उपस्थित गाउँ समाजका दाजुभाइहरू, जतिवटा सङ्घ संस्थाबाट उपस्थित साथीभाइहरू र घर परिवारमा जतिजना हुनुहुन्छ सबैजनालाई चाहिँ हामी हाम्रो संस्थाको तर्फबाट चाहिँ एकदम आन्तरिक हृदयदेखि चाहिँ हृदय विदारक हुँदै है तपाईँहरूलाई यस शोकाकुल परिवारमा चाहिँ एउटा शान्ति बनाएर राखोस्, धैर्य धारणको एउटा तपाईँहरूमाथि ब्लेसिङ होस्, ईश्वरको कृपा होस् भन्ने कामना चाहिँ सिलगढी युनियन ट्रेन ट्रक ड्राइभर वेलफेयर अर्गनाइजेसनले गर्छ है। बाँकी बात यति अब लामो बेसी बोल्ने काम छैन। हामीले हाम्रो मान्छे गुमाइहाले, हामी एकदम अब सबैजना स्तब्ध छौँ, चिन्तित छौँ, नहुनुपर्ने घटना भयो है। घटनाप्रति चाहिँ एकदम संवेदना हामी जतिजना उपस्थित छौँ, जतिवटा सङ्घ संस्था छ सबैजना नै, हाइवे नै आज एनएचएन हाइवे नै स्तब्ध छ। अब उसलाई चाहिँ विशेष गरेर ऊ मिलेर हिँड्ने खट्ने केटा, मिलनसार केटा है, सबैलाई दुःख सुख पर्दा उपस्थित भएर जे जस्तो प्रकारले सक्छ मद्दत गर्ने खालके केटा थियो भनेर चाहिँ आज पुलिस प्रशासनहरूदेखि लिएर जतिजना उसलाई चिन्नेहरू थियो, जतिवटा कम्पनीहरू थियो, जतिवटा कम्पनीको वर्करहरू थियो, जतिवटा कम्पनीको सरहरू थियो है, सबैजना नै हृदय एकदम विदारक छ, हृदय विदारक छ यो घटनाले चाहिँ। अब त्यसमा यो जतिजनाले यो शोकाकुल परिवारमाथि चाहिँ ईश्वरको कृपाको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूलाई पनि यस संस्थाले चाहिँ, यस संस्था भन्नाले सिलगढी एनएनएचएन ट्रक ड्राइभर वेलफेयर अर्गनाइजेसनले सानो भूमिका खेलेको छ है। यो भूमिका चाहिँ के भने, जुन चाहिँ 11 तारिक रात्रि 8/11 यो घटना हुनुको साथसाथै हामीलाई उताबाट खबर आयो कि यस्तो यस्तो मान्छे चाहिँ यस्तो यस्तो घटना भयो भनेर, त्यति बेला रातिदेखि हामी निन्द्रा भोक प्यास लामो दुरी छोटो दुरी जहाँ जहाँ जतिजना थियौँ जस्तो हिसाबले सक्थ्यौँ, जति हामीले गर्नु सक्थ्यौँ, खोलाको बाटो त्यो खोलामा हामी 2 दिन 2.5 दिनसम्म खोला खोला पनि घुम्यौँ है। पुलिस प्रशासनहरूलाई पनि भेट गऱ्यौँ, सङ्घ संस्थाहरूलाई पनि भेट गऱ्यौँ, सङ्घ संस्थाहरूलाई पनि गुहार माग्यौँ। राफ्टिङ कमिटी, राफ्टिङका जतिजना यो हुनुहुन्थ्यो राफ्टिङ सङ्घका, उहाँहरूलाई पनि भेट गरेर हामीले गुहार माग्यौँ है, हाम्रो मान्छे यस्तो त भएको छ, तपाईँहरूले अलिकति हामीलाई मद्दत पुऱ्याइदिनुहोस्, हामी सानो मान्छे हो भनेर हामीले अनेक थरी गऱ्यौँ। तर अन्तिममा गएर भगवान्को कृपा, हामीले हाम्रो मान्छे एउटा मृत्यु अवस्थामा भए पनि भगवान्ले हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो बोडी, बोडी हामीले उद्धार गऱ्यौँ, रेस्क्यु गरेर लिएर आयौँ। अब तपाईँहरू सबैजनालाई थाहै छ बोडीको अवस्था के थियो है। हामी नघिनाइकन धुधुर छिछी धुधुर नगरिकन बोडीलाई लगेर दाह संस्कार पनि गऱ्यौँ र घर परिवारमा हामी संस्थागत हिसाबले आज हाम्रो भाइ, आज हाम्रो ड्राइभर साथी भनेर हामीले जस्तो अवस्थाबाट चाहिँ हामीले उसलाई मद्दत गर्न सक्थ्यौँ त्यो मद्दत हामीले पुऱ्याउने कोसिस गऱ्यौँ। हुनसक्छ कम्ती भयो होला है, त्यसमा हामी क्षमा प्रार्थी छौँ, तर आफ्नो हृदयबाट आफूले सकेको जति हामीले गऱ्यौँ। र अझै पनि हाम्रो खर्च के बनिन्छ भने, ऋतिक थामी उठ गन्जु थामी है, ऊ चाहिँ सिलगढी एनएनएच 10 ट्रक ड्राइभर वेलफेयर अर्गनाइजेसनको एउटा प्रखर मेम्बर, एक्टिभ मेम्बर थियो र हाम्रो संस्थाको रुल्स रेगुलेसन अनुसार चाहिँ उनलाई जे जति मद्दत पुऱ्याउनु पर्ने त्यो मद्दत पुऱ्याउनु पनि हामी त्यसैको लागि आज उपस्थित छौँ है। र भाइ मलाई अलिकति त्यो खाता दिनुहोस् त, त्यो अघिको जेरेस र त्यो खाता दुइटै दिनुहोस्। त्यो मद्दतको हिसाबमा चाहिँ तपाईँहरूलाई अलिकति जानकारीको लागि म बताउनु एउटा फ्ल्यासलाइट म जाँदैछु है, ध्यान दिएर सुनिदिनु होला है। र सर्वप्रथम चाहिँ म कहाँबाट सुरु गरेँ भने,
सिप्ला सिप्ला मेम्बरबाट है, सिप्लामा उसले गाडी चलाउँथे एक समय, सिप्लाबाटै ऊ मेम्बर भएको, सिप्लाको मेम्बरबाट म सराउको यसमा जाँदैछु है। सिप्लामा चाहिँ हाम्रो तुलसी निरौला 500, गणेश छेत्री 500, दिलकुमार छेत्री 500, गोविन्द छेत्री म स्वयं 500, रोहित छेत्री 500, दिपु छेत्री 500, दीपक गुरुङ 500, सञ्जय राई 500, उपदेश छेत्री 500, राजु विश्वकर्मा 500, सूरज राई 500, दीपराज गुरुङ 500, दिवस गुरुङ 500, सञ्जय सुब्बा 500, विमल तामाङ 500, विष्णु निरौला 500, सुलेमान राई 500, यसै गरी उदय छेत्री 500, सन्तोष छेत्री 500, शङ्कर छेत्री 500, सन्दीप छेत्री 500, राजेश गुरुङ 500, प्रकाश छेत्री 500, रेशभ गुरुङ 500, चञ्चल दे 500, गोविन्द छेत्री 500, लालबहादुर छेत्री 500, प्रशान्त लामा 500, सुरेश थामी 500, सुरज थामी 500, सन्तोष सुब्बा 500, सुजन सुब्बा 500, सुरज तामाङ 500, सनी प्रधान 500। अमित सार्की 500, प्रसन्जित रोय 500, जयप्रकाश शाह 500, मिथुन शाह 500, विक्की छेत्री 500, आनन्द थामी 500, अमित थामी 500, अजय गुरुङ 500, श्याम गुरुङ 500, चन्द्रप्रकाश कार्की काजी बुढो चन्द्रप्रकाश छेत्री काजी 500, नेसिक कार्जी 500, वङ्दी तामाङ 500, उत्तम शाह 500, हिरा शाह 500। ल यो चाहिँ तपाईँहरूको सिप्लाको लिस्ट छ है, यति भने यो हाम्रो चाहिँ तपाईँहरूको ग्लोबल टाइल्स एन्ड सेनेटरी ग्राहकहरूको रुचिलाई विशेष ध्यानमा राखेर 5,000 स्क्वायर फिट क्षेत्रफलमा निर्मित सिलगढीको एउटा प्रसिद्ध प्रिमियम टाइल्स एन्ड सेनेटरीको सोरुम हो। ओरियन बेल टाइल्स सेरा सेनेटरी वेयर लिमिटेड जगुआर एक्स एरियनस बाथिङ केरिसिल जर्मन इन्जिनियर डाक्टर फिक्स इट वाटर प्रुफिङ अनि रफ टाइल्स एन्ड स्टोन फिक्सिङ एक्सपर्ट जस्ता देशकै सर्वोत्तम ब्रान्डहरूसँग सम्झौता रहेको छ। प्रिमियम क्वालिटी टाइल्स सेनेटरी वेयर ग्रेनाइट टाइल फिटिङ सिटी फिटिङ मोड्युलर किचन अनि सिङ्क्सको निम्ति सम्पर्क गर्नुहोस्। ग्लोबल टाइल्स एन्ड सेनेटरी स्कन मन्दिर रोड सिलगढी 7340001, फोन नम्बर 7478060026 अनि 8927560026।